नमस्कार। नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू जो हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ, आध्यात्मिक पत्रकार समाजको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल र सधैँ जस्तो आज पनि हामीले फेसबुक लाइभ गरेर विश्वभरि नै रहनुभएका तमाम नेपालीहरू, सनातन धर्मावलम्बीहरू सबैलाई चाहिँ यहाँ जोड्ने प्रयास गरिरहेका छौँ र आजको कार्यक्रम अझ विशेष छ किनकि हामी सबै यहाँहरू सबैजनालाई शुभ दीपावली तिहारको हार्दिक मङ्गलमय शुभकामना र अझ विशेष शब्द यमपञ्चक। हामी यमपञ्चक मनाइरहेका छौँ र यो सन्दर्भमा आजको हाम्रो आध्यात्मिक पत्रकार समाजमा हामीले यस्ता एक विशेष व्यक्तिलाई निम्त्याएका छौँ जसको बारेमा बताइरहँदाखेरि उहाँले अहिले एउटा यस्तो चमत्कारिक ढङ्गले नेपालमा गौमाताको रक्षा गर्दै उहाँले दिनुहुने अथवा भनौँ गौमाताबाटै उत्पादन हुन सक्ने प्रडक्टहरूले चाहिँ के गर्न सक्छ भनेर हामीलाई एकदम आश्चर्यचकित बनाइरहनु भएको छ। र उहाँको बारेमा मैले भन्दा पनि अगाडि म चाहिँ एकपटक हाम्रो आध्यात्मिक पत्रकार समाजका अध्यक्ष आदरणीय शिरोमणि सरलाई चाहिँ आजको कार्यक्रममा एकपटक सबैलाई स्वागत गर्दै अतिथिज्यूको बारेमा बताइदिनु हुन अनुरोध गर्छु। हरिओम, नमस्कार। सम्पूर्ण उपस्थित यहाँ रहनुभएका पत्रकार मित्रहरू, विशेष गरी हामीलाई घर घरबाट प्रविधिको माध्यमबाट साथ दिइरहनुभएका सम्पूर्ण आम दर्शकलाई सर्वप्रथम म सम्बोधन गर्न चाहन्छु। त्यस पछाडि हामी बिचमा रहनुभएका हाम्रा आदरणीय योगी सोमराजज्यू, त्यसै गरी अमेरिकाबाट जोडिनुभएका हामीलाई प्राविधिक रूपमा निरन्तर सहयोग गरिरहनुहुने आचार्य पेपलमणि सिग्देल लगायत सम्पूर्ण मित्रहरूमा यो एकदमै प्रभातकालीन नमस्कार छ। आज अत्यन्त राम्रो दिन हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको दिन पनि हो। त्यति मात्र नभई आज माता लक्ष्मीको उपासना गर्ने दिन, अत्यन्त पवित्र दिन, वर्षमा एकपटक आउने यो महत्त्वपूर्ण दिनमा आज हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र गौमाता जो लक्ष्मीको प्रतीक हुनुहुन्छ, उहाँलाई सेवा गर्ने एउटा अत्यन्त उदाहरणीय कार्य अगाडि बढाउने अभियन्तालाई जोड्न पाउँदाखेरि मलाई लाग्छ साक्षात् लक्ष्मी भगवान प्रतिको हामीले उपासना गरेको एउटा अनुभूति भइरहेको छ। त्यसैले आजको दिनमा लक्ष्मीको प्रतीक गौमाताको साधक, गौमातालाई संरक्षण गर्नुपर्छ भन्ने अभियानका एकजना व्यक्तित्वले आज विशेष गरी गौमाताको महिमाको बारेमा पनि परिचर्चा गर्नुहुनेछ। त्यति मात्रै होइन, गौमाताको रक्षाबाट सारा पृथ्वीमा के कस्ता कुराहरू हुन सक्छन्, त्यसको चमत्कारिक उपलब्धि के हुन सक्छ, त्यसको आयुर्वेदिक उपचार पद्धतिहरू के छन्, त्यसबाट प्राप्त गरेका दुध, गहुँत लगायतका गोबरले हाम्रो दैनिक जीवनशैलीमा कहाँ कस्ता किसिमका वैदिक हिसाबले अथवा धार्मिक हिसाबले, आयुर्वेदिक हिसाबले कहाँ कस्ता किसिमका प्रभाव परेका छन् भन्ने कुरा पक्कै पनि योगी सोमराजज्यूले आजको यो प्रस्तुतिमा जोड्नुहुनेछ। उपस्थित महानुभावहरूलाई जानकारी गराउँ, योगी सोमराजले मात्रै गौमाताको कहीँबाट लिएर आएर गौमातालाई संरक्षण गर्ने, पाल्ने त यो सबैले गरिरहेकै हौँ, तर त्यति मात्र नभई विस्यार भएका गौमाताहरूलाई संरक्षण गरेर समेत उहाँले चाहिँ एउटा उदाहरणीय काम गर्नुभएको छ। र गौमाताको संरक्षण सँगसँगै योगी सोमराजज्यूले योग, ध्यान लगायत धार्मिक अनुष्ठानहरूमा क्रियाशीलता बढाउनको लागि उहाँले सबैलाई घचघच्याउने, उत्प्रेरणा दिने काम पनि गरिरहनु भएको छ। त्यसैले यो उहाँको यो अभियान जुन छ, यो अभियान भनेको विश्वले नै उदाहरणको रूपमा लिने अभियान हो, महाअभियान हो। त्यसैले उहाँले गरेको यो अभियानप्रति हामी हार्दिक नमन गर्दछौँ र उहाँको यो जोस, जाँगर र उहाँले गरेको यो उदाहरणीय कामप्रति सबैले होस्टेमा हैँसे गरौँ, सबैले साथ दिउँ भन्ने म अनुरोध पनि गर्छु। र एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले चिकित्सकीय प्रमाणित भएको कुरा पनि हो, यो कोभिडको उपचारको क्रममा गौमाताबाट प्राप्त हुने गहुँत अत्यन्त उपयोगी उपचार पद्धतिको रूपमा मानिएको छ, धेरै चर्चामा आएको छ। त्यसैले त्यसका अरू उपयोगिताको बारेमा त अहिले गुरुले भन्नु नै हुनेछ, तर पनि हामीले बुझ्नुपर्छ। त्यसकारण जे जति अहिले हामीलाई साथ दिइरहनु भएको छ, लाइभमा जोडिनु भएको छ, अलिक ध्यान दिएर आजको कार्यक्रम चाहिँ सुन्नु होला, त्यसले तपाईँहरूलाई पक्कै उपलब्धि दिनेछ। सेयर गर्नु होला र अरू बढीभन्दा बढी व्यक्तिहरूलाई यसको बारेमा लाभ दिनु होला। गुरुले अहिले जानकारी दिनु नै हुनेछ। आजको दिनमा यो विषयवस्तु जानकारी पाउनु भनेको घरमा चाहिँ एउटा प्रतीक राखेर पूजा गर्नुभन्दा साक्षात् यहाँ गुरु आफै उपस्थित हुनुहुन्छ। त्यसैले
अहिले आएका अभिव्यक्तिहरू त हामीले वास्तवमा भन्यो भने हामीले ईश्वरको घरबाट प्राप्त गरेका सन्देशको रूपमा यसलाई लिन सक्छौँ। त्यसकारण तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नुहोस्, सार्वजनिक गर्नुहोस्, सबैलाई सुनाउनुहोस्। म यही अनुरोध गर्न चाहन्छु र आजको यो महत्त्वपूर्ण दिनमा योगी सोमराजजीलाई स्वागत गर्न पाउँदा आध्यात्मिक पत्रकार समाज ज्यादै गौरवान्वित भएको छ। र अर्को कुरा के हो भने योगी सोमराज ज्यूसँग मेरो केही व्यक्तिगत रूपमा साक्षात्कार हुँदाखेरि उहाँले एक दुईवटा कुराहरू जहिले पनि राख्ने गर्नुहुन्थ्यो विगतमा। त्यो भनेको के हो भने हामी धर्म कला संस्कृति हाम्रो नेपाली परम्परा रीतिरिवाज वैदिक परम्परा चाहिँ लोपोन्मुख भयो, एकदम लोप भयो। त्यसैले गर्दाखेरि हामीले सञ्चार माध्यमलाई अत्यन्त विकास गर्नु पर्यो। हाम्रा सञ्चार माध्यमहरूले यसलाई प्रमुख स्थानहरू दिइरहेका छैनन्। यो चिन्ताको विषय उहाँको बारम्बार रहने गर्दथ्यो र यही चिन्तालाई दूर गर्नको लागि आध्यात्मिक पत्रकार समाज भनेर हामी लागेका छौँ गुरु। त्यसैले तपाईँ अब पछाडि हट्नु पर्दैन। तपाईँ जस्ता अभियन्ताहरूको साथ हामीलाई चाहिएको छ। हामी अगाडि बढ्नेछौँ र अब हामीलाई सबैले शुभेच्छा र शुभकामना पनि दिइरहनु भएको छ। हामी अगाडि बढिरहेका छौँ। एकले अर्काको भरबाट अगाडि बढ्ने कुरा हो र एकले अर्काको साथ लिएर अगाडि बढ्ने कुरा हो। र म एकपटक सबैलाई लक्ष्मी पूजाको अवसरमा यो आजको महत्त्वपूर्ण पर्व दीपावली 2077 का अवसरमा सबैको सुस्वास्थ्य, दीर्घायु र सुख समृद्धिको कामना गर्दछु। र ध्रुव ढुङ्गानाज्यू जसले योगी सोमराजजीलाई जोड्नको लागि भूमिका निर्वाह गर्नुभयो, हाम्रा सशक्त एक सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी आचार्य पिपलमणि गुरु जसले न्युयोर्कबाट अहिले हामीलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु। र सम्पूर्ण साथीहरूलाई अब कार्यक्रममा साथ दिनुहोला र उहाँले व्यक्त गरेका अभिव्यक्तिसँग जोडिएका केही प्रश्नहरू छन् भने कार्यक्रमको बिचमा अथवा अन्त्यमा राखिदिनु होला भन्दै म अब योगी सोमराजजीको अभिव्यक्तिलाई ढिलो नगरिकन सुन्ने आतुरता रहिरहेको छ। म मनिताजीलाई कार्यक्रमको निरन्तरताको लागि अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद छ सर। अध्यक्ष जो शिरोमणि दवाडी सर हुनुहुन्छ र हामीले यमपञ्चक भन्ने बित्तिकै हाम्रो संस्कारले चाहिँ हरेक जीव जन्तु पशु पन्छीलाई पनि पूजा आजा गर्दै आफ्नो भाइ पूजा गर्ने त छँदैछ, माता लक्ष्मीको पूजा गर्ने भनेर त हामीले मनाउने नै गर्छौँ। तर सँगसँगै हामीले काग, कुकुर, गाई होइन र गोरुको गोवर्धनको पूजा समेत हामीले चाहिँ गर्ने गर्छौँ। त्यस कारणले यो एकदमै विशेष पर्व, यो विशेष माहौलमा गोव्रती योगी सोमराजज्यूलाई हामीले निम्त्याउन पाउनु नै आफैमा एउटा ठुलो सौभाग्य हो। र उहाँबाट आज हामीले धेरै जान्नेछौँ, धेरै बुझ्नेछौँ र त्यसमा हामी अत्यन्तै निश्चित नै छौँ। र उहाँ अब योगीज्यूलाई चाहिँ के अनुरोध गर्छु भने यहाँले समग्र रूपमा गौमाताको महत्त्वलाई बुझाउँदै र यसमा मैले अर्को जोड्न चाहे यमपञ्चक पनि यमपञ्चकभित्रै धन्वन्तरी पूजा जो ऋषि र भगवानहरूका पनि डक्टर भनेर चिन्छौँ, उहाँले पनि गौमाताबाट अथवा भनौँ गोबरबाट, गहुँतबाट हुन सक्ने आयुर्वेदिक उपचारहरूलाई धेरै इन्ट्रोड्युस गर्नु भएको छ, धेरै यसको परिचय गराउनु भएको छ। त्यो हिसाबले उहाँ यो हरेक पक्षलाई चाहिँ हजुरले जोडिदिँदै यमपञ्चकको महत्त्वबारे हामीलाई बताइदिनु होला। अबको क्रममा म योगी सोमराजज्यूलाई चाहिँ आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद आदरणीय पत्रकार बन्धुहरू। हम एकपटक ओमकारको उच्चारण गरौँ अनि सुरु गरौँ। हरि ओम। धेरै बुझ्नेछौँ। ओम याराध्या विधि विष्णु रुद्र मुनिभिर्या विश्ववन्द्यार्चिता सर्वै प्राणिहितैषिणी शिवकरी त्रैलोक्य माता च या नित्यानन्दमयी पराधरहवि मूला जगत्तारिणी साधेनो वरदस्तु मे भगवती सर्वेश्वरेश्वरेश्वरी। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीसुरभ्यै नमः, श्रीसुरभ्यै नमः, श्रीसुरभ्यै नमः, श्रीसुरभ्यै नमः। बोले गौ माता को। धन्यवाद आदरणीय शिरोमणि दवाडी ज्यूलाई।
हाम्रो मनिता पोखरेल बहिनीलाई, न्युयोर्कदेखि हामीलाई प्रविधिमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व आचार्य पिपलमणि सिग्देलज्यू, ध्रुव ढुङ्गानाज्यू, शिवलाल भाइ, ज्योतिष कल्पना सुवेदी, सीताराम तिमसेना लगायत सम्पूर्ण हाम्रो आध्यात्मिक पत्रकार समूह, साथै यो कार्यक्रममा जोडिएर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिएर कार्यक्रमको लाभ लिनुहुने, सहयोग गर्नुहुने, हामीलाई साथ दिनुहुने सबैमा ओम जय गौ माता। हामी वैदिक सनातन संस्कृतिलाई मान्छौं। वैदिक सनातन संस्कृतिलाई रूढिवादी भन्ने पनि धेरै छन्, तर वास्तवमा वैदिक सनातन संस्कृति जतिको विज्ञान दुनियाँमा कहीँ पनि छैन। हामी यमपञ्चकको पूजा गर्छौं। पहिलो दिन कागको पूजा गर्छौं। काग पितृहरूको दूतको रूपमा मानिन्छन्। आज काग कराइरहेछन् मेरो ब्याकग्राउन्डमा, पछाडि हेर्नुस्, हाम्रोमा धेरै काग छन्। आज हिजो पनि थिए। कागले दिशा अनुसार शुभ अशुभ समाचार दिन्छन्। हामी यतातिर नजाउँ, त्यो सत्य हुन्छ। कुकुर सबैभन्दा बढी वफादारीताको प्रतीक मानिन्छ, रक्षकको रूपमा मानिन्छ। विदेशमा त अझै मरेपछि कुकुर बाहेक रुने अरू कोही पनि हुँदैन, साथ दिन्छ। र हाम्रा धेरै गुरुहरू मध्येमा दत्तात्रेयले कुकुरलाई पनि गुरु बनाउनु भएको थियो। अनि तेस्रो दिन हामी लक्ष्मीको स्वरूप मानेर गाईको पूजा गर्छौं, अनि गोवर्धनको पूजा गर्छौं, अनि त्यसपछि भाइटिकाको पूजा गर्छौं, भाइको पूजा गर्छौं। हाम्रो वैदिक सनातन संस्कृतिमा सबै प्राणीलाई उत्तिकै सम्मान गरिन्छ। हामी सर्पको पनि पूजा गर्छौं, हामी तुलसीको वनस्पतिको रूपमा पिपल तुलसीको पनि पूजा गर्छौं। यी प्रतीक हुन्। हाम्रो यो वैदिक सनातन संस्कृति भनेको प्रेमको पराकाष्ठा हो। हामी ढुङ्गामा पनि देउता देख्छौं। संसारमा ढुङ्गो मुडो, त्यसपछि ढुङ्गा मुडा पात पतिङ्गर सबै काम लागेका छन् यो इकोसिस्टमका लागि। मलाई लाग्छ काम अलि नलागेको भनेको हामी हो, मान्छे। यी पूजनीय छन्, वन्दनीय छन्, हामी पूजा गर्छौं, हामी उच्च स्थान दिन्छौं। पहिलो दिन धनतेरस पनि हो, पहिलो दिन धन्वन्तरी दिवस पनि हो। तर समय बदलियो, मान्छेले धनतेरसलाई मात्रै सम्झियो, धन्वन्तरीलाई सम्झियो। भनेको मान्छेले पैसालाई महत्त्व दियो, स्वास्थ्यलाई महत्त्व दिएन। आज पैसा छ, स्वास्थ्य छैन। हामीसँग सम्पत्ति त छ, तर त्यसलाई उपयोग गर्ने, उपभोग गर्ने शरीर छैन। त्यस्तो सम्पत्तिको पनि कुनै अर्थ छैन। म सानो सानोमा सोच्थेँ, यो ठुल्ठुला यी धनी धनीको घरमा त्यो प्लास्टिकका केरा, प्लास्टिकका स्याउ किन राखेका होलान् भनेर। पछि ठुलो भएर अलि थाहा भयो, जसले पैसालाई महत्त्व दिएको हुन्छ त्यसलाई त्यो स्याउ केरा खानै नमिल्ने रहेछ, त्यो भएर प्लास्टिकका ल्याएर राख्दा रहेछ टेबलमा। अब के गर्ने, खान मिल्दैन, डाक्टरले दलिया चाट, करेलाको जुस पी भनेर लेखिदिन्छ। समस्या छ, सुगर छ, प्रेसर छ, थाइराइड छ, दुनिया चिज छ, भयभरका चिज छन्। हामीले आज धन्वन्तरीलाई बिर्सिँदा यो अवस्था आएको हो। अमृत निस्केको दिन धन्वन्तरी भगवान जब समुद्र मन्थन भयो, समुद्र मन्थनबाट अमृत कलश लिएर एक हातमा चाहिँ त्यो जडीबुटी लिएर, अझै हर्रो लिएर भन्ने चल्दो कथा किंवदन्ती इतिहास पाइन्छ। प्राकट्य हुनुभयो। आज हामीले एउटा विधालाई चटक्कै बिर्सेका छौं, स्वास्थ्यको विधालाई। आज हामी वैदिक सनातन परम्पराको उपवेदलाई छोडेर, आयुर्वेदलाई छोडेर
आज हामी एलोपेथको पछि लाग्दा हामीलाई त्यहाँ व्यापारको चङ्गुलमा फसाइएको छ। तपाईलाई हस्पिटल गएपछि सुरुमा एम्बुलेन्सले 7-8 हजार कमिसन खाएर त्यहाँ हाम्रो स्वास्थ्यको व्यापार सुरु हुन्छ। शिक्षा पद्धति अत्यन्त खर्चिलो भयो, त्यसकारण स्वास्थ्यमा पनि व्यापार भयो। यद्यपि हाम्रो वैदिक सनातन संस्कृतिले डाक्टरहरूलाई अश्विनी कुमार भनेको हाम्रा डाक्टर हुन्, डाक्टरका प्रतीक हुन्, यज्ञ भाग दिन्छौँ अहिले पनि, त्यति सम्मान दियौं। तर आज केही डाक्टर तथाकथित डाक्टरहरूले, दलालहरूले आज त्यो सम्मानलाई गुमाएका छन्। मैले यहाँ भन्नै पर्छ, यज्ञ भाग छुट्याउनु भनेको सामान्य कुरा होइन। अश्विनी कुमारका प्रतीक हुन् अहिलेका सेता कपडा लगाएका डाक्टरहरू। एकजना हास्यव्यङ्ग्यकारले भन्नुभएको याद आउँछ, डाक्टर साहेब हुन्छन् र डाक्टर साहब हुन्छ। अहिलेका प्राय डाक्टर साहब छन्, जाने बित्तिकै ठुगिहाल्छ। आज हामीले हाम्रो आफ्नो अस्मितालाई, अस्तित्वलाई, हाम्रो नैतिकतालाई गुमाएका छौँ। वैदिक सनातन संस्कृतिलाई छोडेका छौँ। धर्म छैन, अधर्ममा बाँचिरहेका छौँ। हामी धर्मनिरपेक्षता खोज्छौँ, धर्म सापेक्षता खोज्दैनौँ। कुकुरको म सानो कथा भन्छु। अहिले हास्यव्यङ्ग्यको पनि धेरै मान्छे हाँस्न पनि चाहन्छ। एकपटक कुकुरहरूको आमसभा भएछ। कुकुरको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। राम्रो पक्ष त मैले अघि भने सबैभन्दा ठुलो वफादार। हाम्रा शासकहरूलाई कुकुरको तुलना गर्दा कुकुरको बेइज्जत हुन्छ कि जस्तो पनि लाग्छ मलाई, वफादारीताको कुरा गर्ने हो भने। आज कुकुर तिहार पनि आंशिक रूपमा केही मानिने चलन छ। कतै कतै कुकुरलाई माला लगाएको पनि देखिन्छ, कसैले हिजो बेलुका लगाए। जे होस्, हाम्रो तिथि गडबड हुन्छ, त्यही भएर त मलमास आउँछ। अनि आमसभा भएछ। उनीहरूले सबैले आफआफ्ना गुनासा सुनाएछन्। दुईटा गुनासा। एउटा, हामी कुकुरहरू भित्तामा पिसाब फेर्दाखेरि भित्तोले च्यापेर लड्यौं, मर्यौं। एक। अर्को, एक आपसमा लडेर मर्यौं। एक आपसमा लडेर मर्यौं, जसले भाइ फुटे गबार लुटे भयो। बाह्य शक्तिले हाबी भयो, हामी कमजोर भयो। त्यो सचिवालयको बैठक, कुकुरको आमसभा भन्नुस् या सचिवालयको बैठक, त्यसमा छलफल भएछ। छलफल भनेको छल गरेर फल निकाल्ने काम। गोष्ठी हुँदैन, कुकुरहरूको छलफल हुन्छ। गाईलाई साक्षी राखेर कुनै पनि कर्म गरिन्छ भने त्यो गोष्ठी हुन्थ्यो। आज गाई पूजा पनि हो गोष्ठी। अक्सफोर्ड नन्दीलाई कति इज्जत दिएको छ। युनिभर्सिटीको नामै विदेशले अक्सफोर्ड राखेको छ, त्यो पनि नन्दीको इतिहासबाट राखिएको। अनि अब के गर्ने, उनीहरूले अन्तिममा एउटा निष्कर्ष निकालेछन्। हेर, पुर्खाहरूले भित्तामा मूत्र त्याग गर्दै आएको, यसलाई छोड्न सकिन्न। पुर्खाहरूको विरासत हो, हाम्रो पहिचान हो। तर भित्तामा त मूत्र त्याग गर्ने, तर भित्तामा मूत्र त्याग गर्दाखेरि भित्तो नलडोस् भनेर त्यो भित्तालाई एउटा खुट्टाले टेको दिने। निर्णय नम्बर 1। प्रस्ताव तथा निर्णय नम्बर 1 माथि छलफल गर्दा पुर्खाहरूले गर्दै आएको भित्तामा पिसाब फेर्ने कामलाई निरन्तरता दिने, तर भित्तो नलडोस् भनेर एउटा खुट्टाले टेको दिने, ताकि त्यो भित्तो लडेर हाम्रो वंश नाश नहोस् भन्ने सर्वसम्मतिबाट पारित गरियो। सबैले ताली बजाए। निर्णय नम्बर 2, हामी अबदेखि एक आपसमा नलड्ने। भाइ फुटे गबार लुटे भयो, एक आपसमा हामीले
कमजोर भयौँ, एक आपसमा लड्दा बाह्य शक्तिले हामीलाई परास्त गर्ने चलखेल बढ्यो। आफै लड्यौँ भने कसरी हुन्छ? हामी त बलवान भएर जानुपर्छ। अब नलड्ने, सबैले सिग्नेचर गरे। अन्तिममा अध्यक्षजीको सिग्नेचर गर्ने पालो आएछ। अध्यक्ष अलि बुढा परेछन्। त्यो सचिवालयको त्यो बैठक पुस्तिका हेर्दा हेर्दै त्यत्तिकैमा माथिबाट एउटा काग आएछ। काग तिहार पनि हो। पारीबाट आफ्नो गुणमा बसेर, छिमेकीबाट आफ्नो गुणमा बसेर त्यो मासुको चोक्टो खाउँला भनेर एउटा चोक्टो ल्याएको रहेछ। माथि आकाशमा नै अलि ठुलो एउटा सामन्त पाराको अलि ठुलो खाले काग उडेर आएर त्यसलाई झम्टिएछ। झम्टिँदाखेरि त्यो चोक्टो त्यो बैठक पुस्तिकामा खसेछ। त्यो चोक्टोमा लडाई गर्दा पहिला त बैठक पुस्तिका त्यो निर्णय पुस्तिकै च्यातिएछ, निर्णय च्यातियो। अनि एक आपसमा लडेर कति मरे, कति घाइते भए, जस्ताको तस्तै। हाम्रो जीवन पनि कुकुरहरूको आमसभा जस्तो नहोस्। एउटा खराब पक्ष पनि छ कुकुरको। हामीले जसलाई यमका दूत मान्छौं, उनीहरूको राम्रो पक्षलाई हामी जीवनमा आत्मसात गरौँ। कागको एउटा विशेषता छ, कुकुरमा घ्राण शक्ति छ, गाईमा सर्वस्व छ। गावो विश्वस्य मातरः भन्छ हाम्रो संस्कृतिले। हाम्रो संस्कृति वैदिक सनातन संस्कृति पूर्ण विज्ञान हो। हामी कुनै पनि संस्कृति भित्र विज्ञान लुकेको हुन्छ, तर सबैभन्दा प्राचीन संस्कृति, सबैभन्दा महत्त्वपूर्ण विज्ञानको संस्कृति यो केवल साइन्स हैन, इट इज कम्प्लिट साइन्स। यो पूर्ण विज्ञान हो। हामीले कानमा कुण्डल लगाउनेदेखि लिएर, हातमा औँठी लगाउनेदेखि लिएर, सारा कुराहरू, चुरा लगाउनेदेखि लिएर, बाला लगाउनेदेखि लिएर, रक्षाबन्धनका कुराहरू सबैमा विज्ञान छ। म थोरै प्रश्ट्याएँ। जस्तो यो भाग महिलाहरूको पाठेघरको पोइन्ट मान्छ। कसलाई के चाहिएको छ, को कस्तो मार्गमा लाग्छ त्यो महत्त्वपूर्ण कुरा होइन। जसलाई जो गलत मार्गमा लागेकोलाई दारु नै चाहिन्छ, दारु खानेलाई। शराबीलाई शराब चाहिन्छ, जुवाडीलाई जुवाई राम्रो लाग्छ, गजडीलाई गाँजै राम्रो लाग्छ, तर साधकलाई साधना राम्रो लाग्छ। तर जसलाई जे राम्रो लागे पनि त्यो महत्त्वपूर्ण कुरा होइन। विज्ञान के हो त्यो महत्त्वपूर्ण कुरा हो। राम्रो लाग्ने मान्छे त आज छन्, भोलि छैनन्, तर विज्ञान सधैँ रहन्छ। चुरा त्यही भएर पाठेघरलाई सक्रिय बनाउने एक्युप्रेसरले अल्टरनेटिभ मेडिसिन अहिले थेरापीको रूपमा विश्वव्यापी रूपमा यसले स्थान पाइसकेको छ। वैकल्पिक चिकित्साको रूपमा चाइनामा जानुस्, थाइल्यान्डमा जानुस्, यसको त ठुल्ठुला हस्पिटल पनि छन् सरकारी। अनि यो भाग पाठेघरको पोइन्ट मान्छ। यहाँ घर्षण दिनाले पाठेघर सक्रिय हुन्छ। त्यही भएर पतिको देहान्तपछि अब परमपतिको खोजियो, अब पशुपतिको खोजियो। पति भोग सकियो, अब योगको खोजियो, अब साधनाको खोजियो भनेर चुरा फुटाइन्छ। एक्युप्रेसरले यो माझी औँलोलाई मूल पोइन्ट मान्छ। त्यो पनि तनावको पोइन्ट। तपाईँ कहीँ जानुभयो भने थेरापिस्टले यो औँलो खुट्टाको औँलोमा र यहाँ तपाईलाई दाब्छ, यसरी थिच्छ। थिच्दाखेरि तपाईँको अनुहार धेरै खुम्चियो भने तपाईँलाई तनाव बढी छ भन्ने उसले आकलन गर्छ। तनाव नहोस् भनेर हामी यहाँ ब्रह्म पवित्र लगाउँछ, तनावलाई नियन्त्रण गर्नको लागि, सकारात्मकता बढाउनको लागि। बिहेपछि सबैले झगडा गर्छन्, तनाव हुन्छ भन्ने थाहा छ। बिहे नहुन्जेल बिहे भएन भन्ने हुन्छ, एउटा टेन्सन सकिन्छ, बिहे भएपछि 100 वटा अरू सुरु हुन्छ। हाम्रो नेपालमा त अलिअलि झगडा हुने जोडी हुन्छ नि धेरै। बढी माया गर्ने जोडी विदेशमा बढी माया गर्छन्, मायाको कोटा छिट्टै पुग्छ अनि डिभोर्स भइहाल्छ। यहाँ त झगडा हुन्छ जिन्दगीभर, 7 जन्मसम्म मायाको कोटा पुग्दैन अनि फेरि यही जोडी दोहोरिन्छ भन्ने हाम्रो संस्कृति हो।
मलाई एउटा भाइले भन्थ्यो, गुरु यो हामी विदेशीहरू त यसो पति जोडी चाहिँ यसरी हातमा समाएर हिँड्ने, एउटाले अर्काको हातमा समाएर जोडीहरू, अनि यो यसरी किन हिँडेका हुन् भनेर सोध्यो। बाबु यिनीहरूको देशमा आफ्नो बुढी अर्काले भगाइदिइहाल्छ, लैदिइहाल्छ, त्यही भएर समातेर हिँड्नुपर्छ भने। बाइचान्स 1 वर्षसम्म जोडीसँगै भयो भने उनीहरूको एनिभर्सरी मनाउँछन् भने। अहिले वैदेशिक संस्कृति एनिभर्सरीको कहाँबाट बिचमा फ्याक्ट आयो, जति एनिभर्सरी आयो, जति यता केक काट्यो उति सम्बन्ध फाट्यो, बर्बाद भइसक्यो। पहिला पहिला हाम्रो हजुरबाले जिन्दगीमा एनिभर्सरी मनाएनन्। कति 13 वटा त सन्तान भए, हस्पिटल नि नदेखिकन उत्तिकै माया गर्थे। अहिले हाम्रा बाआमा नयाँ दुला दुलै जस्ता छन्, कहिले एनिभर्सरी भन्ने थाहै भएन। जब एनिभर्सरी भयो कुकुर र बिराल जस्तो, एउटाले हाउ गर्छ, एउटाले म्याउ गर्छ, प्रेम सक्यो, केवल व्यवहार भयो। संसारले व्यवहार गर्छ, परमात्माले, साधनाले, अध्यात्मले प्रेम गर्न सिकाउँछ, संसारले व्यवहार गर्न सिकाउँछ। हामी प्रेमी बन्नुपर्छ। त्यो प्रेम जुन शरीरसँग कुनै सम्बन्ध छैन, केवल भावनाको प्रेम, केवल आत्माको प्रेम, केवल मनको प्रेम, जो कहिले पनि घट्दैन। यो भाग तनावको पोइन्ट हो। कान छेड्ने चलन छ, कान जस्तो गुरुले पढेन भने कान तान्ने चलन छ। यहाँ बुद्धिको पोइन्ट हुन्छ। कान तान्यो, कान बटार्यो भने बिस्तारै त्यो बुद्धिको त्यो विवेक बढ्छ। त्यही भएर जो व्यक्ति कमजोर छ बौद्धिक रूपमा, त्यसलाई कान तान्ने हाम्रो परम्परा थियो। म यो मञ्चमा आज म बसेको छु, व्याख्यासन जस्तै हो यो। यहाँ अप्रामाणिक र बनावटी कुरा बोल्नु हुँदैन, मैले बोल्दा पनि बोल्दिनँ। हाम्रा हरेक कुरा, साउनमा हरियो लगाउने भन्ने छ। हरियो भनेको समशीतोष्ण हो। हरियोले, ग्रीन कलरले हाम्रो जति पनि हाम्रो छालाको रोग छ त्यो रोगलाई ठिक गर्छ। हरियो चाहिँ छालाको रोगको थेरापी हो, कलर थेरापीमा जानुहोस्। अनि त्यही भएर छाला लुतो फाल्ने चलन छ, छालाको रोग बढी लाग्छन्, जीवाणु, कीटाणु र रोगाणु बढी हुन्छ साउनमा। सबैभन्दा कमजोर पाचन शक्ति भएको बेलामा त्यतिखेर हरियो कलर लगाउने भन्ने छ। अनि सबैभन्दा कमजोर पाचन शक्ति भएको बेला साउन हो। त्यही भएर हामीले साउनमा गर्भाधारण गर्नु हुँदैन, साउन बार्ने चलन छ। मलमास बार्ने चलन छ। मलमासमा गर्भाधारण भयो भने, साउनमा गर्भाधारण भयो भने, त्यो असमयमा गर्भाधारण भएर नै शुम्भ निशुम्भ जन्मिएका हुन्, सबैलाई थाहा छ। आज हामीले छोरो त जन्मायौं, पछि त्यही छोरोले काट्छ। हरेकले आज सन्तान प्राय शुम्भ निशुम्भ जस्ता दैत्य जन्माएका छन्। कतिखेर सम्पत्तिको लागि मार्ने हो कि थाहा छैन। सानो हुँदा मर्लान् कि भन्ने पीर, ठुलो भएपछि मार्लान् कि भन्ने पीर, यो उखान सार्थक बनेको छ। हामीले हाम्रो संस्कृति बिर्स्यौं। पतिको देहान्त पछि परम पतिको खोजी हो। रातो कपडा लगाउनु हुँदैन। रातो कपडा भनेको अति उष्ण हो, यसले उत्तेजना दिन्छ। उत्तेजना दियो भने भोग गर्नुपर्छ। अब पति नभएपछि कसरी भोग गर्ने? त्यही भएर समाजलाई आज हेर्नुस् कति बलात्कार बढेको छ, कति अत्याचार बढेको छ। हामी बाटामा अहिले मैले देख्छु बाबु नानीहरू बलात्कारलाई रोक्नु पर्यो भनेर झण्डा लिएर हुँदैन, साधना गर्नुपर्छ। यो अध्यात्मले यही सिकाउँछ। साधक बन, यी सारा संसारका क्राइमहरू आफै नष्ट हुन्छन्, सकिएर जान्छन्। साधक बन, बाधक नबन। जबसम्म साधना गर्दैनौं, जबसम्म झण्डा लिएर हिँड्छौं, तबसम्म झण्डा लिने व्यक्ति नै भोलि व्यभिचार गर्न बाध्य हुन्छ। साधना गर्नुपर्छ, साधक बन्न सिकाउँछ। यो साधनाको भूमि हो, साधनाको क्षेत्र हो। यहाँ सरकारले गर्ला भन्ने नसोचे पनि हुन्छ। सरकार त वृद्धाश्रम हो, हामीले बुढाबुढालाई लगाएर पालेका छौं, उपचार गर्दैमा ठिक्क छ उनीहरूको। नआत्तिनुस्, धेरै कल्पना नगर्नुस्। सरकारले यस्तो गर्यो उस्तो गर्यो भनेर केही उफ्रिनु पर्ने केही कारण देख्दिन मैले। एकपटक एउटा भेडाको मालिकले जाडोमा आफ्ना भेडाहरूलाई एउटा एउटा कम्बल दिने घोषणा गरेछ। भेडाहरू नाच्न थालेछन्, खुसी भएर मस्तीले नाच्न थालेछन्, डीजे लगाएर बाजा गाजा सहित झमझम नाच्न थालेछन्।
भेडाको सानो बच्चाले आफ्नी आमालाई भनेछ, आमा हामीलाई हाम्रो मालिकले जाडोमा कम्बल दिने भयो, तातो हुने भयो, असाध्यै खुसी लाग्यो। तर आमा हाम्रो मालिकले यो भेडा यो ऊन कम्बल बनाउने ऊन कहाँबाट ल्याउँछ भनेर सोधेछ। सबै स्तब्ध भएछन्। भूतले अन्त आफैलाई सरकारले जस्तो बजेट भाषण गरे नि ढाड बात्ने हाम्रै हो। त्यही भएर हामीलाई पनि सरकार पनि यस्तो चाहिन्छ जसले हाम्रो संस्कार र संस्कृतिको रक्षा गरोस्, परम्पराको रक्षा गरोस्, मूल्यको रक्षा गरोस्, मान्यताको रक्षा गरोस्। के ढुङ्गा मुढा मात्रै राष्ट्रियता हो? हाम्रो संस्कृति, हाम्रो मुन्धुम, हाम्रो वैदिक सनातन संस्कृति, बौद्ध संस्कृति, यी संस्कृति हाम्रा यी राष्ट्रियता हुन्। यिनीहरूले नै हाम्रो पहिचान जोगाएका छन्। यिनीहरूले नै हामीलाई एक आपसमा प्रेम बगाएका छन्, एक आपसमा हामीलाई मित्रता कायम गरेका छन्, वसुदैव कुटुम्बकमको त्यो भावनामा बाँधेका छन्। तर आज जब जब हामीले हाम्रो संस्कृतिलाई छोड्नुपर्छ भनेर विदेशी संस्कृति ल्यायौँ, यहाँ झगडा सुरु भयो। नाक चुच्चे नाक र थेप्चे नाकको नाममा होस् या जनजाति र उच्च जातिको नाममा होस्, हामी त विश्वकर्माको पनि पूजा गर्ने हाम्रो परम्परा हो। नारीलाई झन् पुरुष भन्दा बढी सम्मान गर्ने परम्परा हो। लक्ष्मी पूजा हुन्छ, नारायण पूजा भनेर कहिले पनि छैन। सरस्वती पूजा हुन्छ, दुर्गा पूजा हुन्छ, अनि तुलसी पूजा हुन्छ। सबै नारीका सम्मानका यी प्रतीक हुन्। हामी कहीँबाट केही उफ्रिनु पर्ने छैन। हाम्रो घरमै जानुस्, धेरै टाढा जानु पर्दैन। म 8-10 वर्ष भयो नभएको, तर हाम्रो घरमा आमाको चल्छ, बाको चल्दैन। कुनै घरमा मन्त्रालय सबै हातमा आमाको छ। त्यति उफ्रिनु पर्ने छैन। हो कतै कतै भयो होला, त्यो विवेक नभएर भयो, तर हाम्रो संस्कृतिले धेरै सम्मान दिन्छ। आज विदेशी संस्कृति, विदेशीहरूको हाम्रो संस्कृतिमा गिद्धे नजर लागेको छ। फुट डालो राज्य करो। हाम्रो संस्कृतिमा पुरा विज्ञान छ। सेतो कपडा साधनाको प्रतीक हो। सरस्वतीले सेतो कपडा लगाउँछिन्, किन? सरस्वती ज्ञानी छिन्। तर दुर्गा बढी क्रूर छिन्। दुर्गाले त्यो समाजको ताण्डव मचाएर त्यो समाजको विकृतिलाई नष्ट गर्छिन्। त्यही भएर दुर्गालाई रातो कपडा चढाइन्छ। जबसम्म पति छ दुर्गा बन्नुपर्छ, सबै कुरा चाहिन्छ। तर पतिको देहान्त भएपछि सरस्वती बन, अब ज्ञानी बन। दुनियाँ छोड, तिमीलाई भौतिकताबाट पुरा भयो, अब भोग पुरा भयो तिम्रो, परमपतिको खोजी, पशुपतिको खोजीमा लाग भनेर सेतो कपडा लगाएको। सेतो कपडाले हामीलाई पित्त बढाउँदैन, उत्तेजना दिँदैन, अति उष्ण होइन, शीतलता दिन्छ। कति राम्रो विज्ञान थियो। बिहे भएपछि त्यो बाँझोपन नआओस्, इन्फर्टिलिटी नआओस् भनेर ज्वाइँलाई एउटा लोकल गाई दिने चलन छ। शारीरिक बल वृद्धिको लागि, मानसिक बल वृद्धिको लागि, आत्मिक बल वृद्धिको लागि त्यो परम्परा नष्ट भयो। कन्यादान गर्ने चलन त छ, तर गाईदान गर्ने चलन छैन। पण्डितजीहरूले नमिलेर हो। कन्यादानको ठाउँमा नि पैसा राख्थे हो, आफै लिन्थे, आफै लिन मिलेन, अलि गडबड भएर आफ्नो अनुकूल बनाइयो। यसमा आज गाईबाटामा आए। पञ्चगव्य हाम्रो कति राम्रो संस्कृति। हाम्रो वैदिक सनातन संस्कृतिमा दुईवटा कार्य छन्, एउटा पितृ कार्य, एउटा देव कार्य। अनि पितृ कार्यमा हव्य र कव्य चाहियो। पंचगव्य पानी बिना यत्तगस्तिगतम पापम देहे तिष्ठति मामके प्राशनात् पंचगव्यस्य देहे त्यग्निर्वेन्दनम। पंचगव्य पान बिना शरीर शुद्धि हुँदैन, मान्छे पूजाको अधिकारी बन्दैन। त्यही भएर पंचगव्य पान गर्नुपर्छ। प्रायश्चित्तको लागि गोदान, कार्यपूर्णताको लागि गोदान गर्नुपर्छ। बिचरा त्यो पैसालाई महत्त्व दियौं। टका धर्म, टका कर्म, टका ही परमम गति, यता गए। पैसालाई बढी महत्त्व दियौं, जसले हाम्रो संस्कृति, हामी आफै कमजोर भयौं। आज पण्डितजीहरू, आज
आज हाम्रो वैदिक सनातन संस्कृतिमा जोडिएका व्यक्तिहरू कमजोर बनाउनुमा हाम्रै हात छ, धेरै टाढा जानु पर्दैन। अस्ति मलाई एकजना ठुलै मान्छेले ल्याएर कपडा दिनुभयो पोलिस्टरको, मैले फर्काइदिएँ। उहाँले भन्नुभयो मलाई ब्याजित गरिस् भन्नुभयो। मलाई ब्याजित त पहिला मलाई गर्नुभयो तपाईँले यस्तो पोलिस्टरको कपडा दिएर। आफ्नो मात्रै सोध्नुहुन्न, अर्काको पनि सोध्नुपर्छ। यस्तो लगाउन्न मैले फिर्ता दिएँ। भाइ दिनु मन छ भने राम्रो देऊ, नत्र भने नाटक नदेखाऊ। मैले यही भनेको, जोग्यौँ मैले त यस्तो पोलिस्टर लगाउन, मेरो कोठा पनि छैन, म कोठा भाडामा लिने मान्छे होइन, म तिम्रो यो पोलिस्टरको कपडा राख्ने ठाउँ छैन मसँग, लैजाऊ भने। दिन्छौ सुतीको देऊ, यी मैले लगाउँछु सुतीको लगाउँछु। मैले अर्काले दिएर लगाम्ला भनेर पनि मैले कुनै आश पनि गरेको छैन। मैले भने हामीले आफै बिगारेका छौँ लोभ गरेर। जजमानले पनि बिगारेका छन्, जजमानले पनि हामीलाई हेप्छन्। आजकल जे भन्छ त्यही मान भएर पो जजमान भनेको हो त। हामीले आफ्ना अनुकूल कुरा गर्यौं अनि त्यो जजमान पनि बनावट आफ्नो अनुकूलता हेर्न थाले। हामीले त हाम्रो प्रमाण हेर्ने हो, प्रमाण के छ, विज्ञान के छ त्यो हेर्ने हो। तर आज हामी त्यता लाग्यो। वैदिक सनातन संस्कृतिमा दुईटा परम्परा, एउटा पितृ कार्य, एउटा देव कार्य। अग्निमुखा हि देवा भवन्, पितृहरूको लागि हामी तर्पण दिन्छौँ, पिण्डदान गर्छौँ, त्यसमा दुध चाहिन्छ। पिण्डदान गर्दा पनि हामी जौको जे पकाए पनि दुध चाहिन्छ। अनि पितृ कार्यको लागि अग्निमुखा हि देवा भवन्ति, देव कार्यको लागि देवताको मुख भनेको अग्नि हो, मुखबाट दिने हो अग्नि हुन्। स्वाहा भनेको देव पत्नी हुन्। स्वधा पितृको पत्नी, स्वधा मार्फत पितृहरूलाई अब दिन त पत्नीले हो नि त, हामीले दिन त होइन, पत्नी मार्फत दिने हो। अनि स्वाहा भनेको चाहिँ देवताहरूको पत्नी मार्फत दिने, त्यही भएर स्वाहा स्वधा गर्छौँ। अग्निमुखाय देवा भवन्ति, देवताहरूको मुख भनेको अग्नि हो, त्यही भएर हामी अग्निलाई हवन दिन्छौँ। ओम प्राणाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। प्रकृति, यो प्रकृति ओजोन त नष्ट भयो। सबैले मलाई भन्छन् गुरुजी यो कोभिड किन आयो यो कोभिड के हो भनेर। मैले भन्छु कहिले पनि गल्ती गर्यौं भने हामीलाई सरकारले जेल हाल्थ्यो। अहिले हामीले प्रकृतिमा गल्ती गर्यौं, सरकारले पनि प्रकृतिमा गल्ती गर्यो, त्यही भएर सरकार पनि जेलमा छ, हामी पनि जेलमा छौँ। कहिलेसम्म सुरु हुन्छ सकिन्छ भनेर सोध्छन्। अपराध कति ठुलो हो त्यही अनुसारको सजाय पाइन्छ। हामीले यति प्रकृतिलाई नष्ट गर्यौं बाबा। हाम्रो व्यक्तिको प्रेसर हाई भयो भने त दुनियाँ जडीबुटी छ, प्रकृतिको प्रेसर हाई भयो भने कुनै जडीबुटी छैन दुनियाँ छ। न जेल बनाउनु पर्यो, न भत्ता दिनु पर्यो, न खाना दिनु पर्यो, न चाबी लगाउनु पर्यो, घरै चाबी लगाएर बस्या। योगीज्यू, हजुर अत्यन्तै महत्त्वपूर्ण विषयहरू हजुरले उठाइरहनु भएको छ, सुनिरहन मन लागेको छ। तर गाईतिरै जान्छु। हजुर, अब म अलिकति हजुरले फेरि पनि गाईको विषयवस्तुलाई उठाएर आध्यात्मिक पत्रकार समाजको चाहिँ सहयोग अथवा भूमिका, यहाँले चाहिँ जुन हिसाबले गौ प्रवर्धन गरिरहनु भएको छ, यसमा हामीले के सहयोग गर्न सक्छौँ त्यो विषय पनि राखिदिनुहोस् न। अनि गाईको महत्त्व छ, हाम्रो महत्त्वपूर्ण विज्ञान हो। गाईलाई सबैभन्दा महत्त्व दियौं। आज हामीले बनायौं भनेका छौँ, ठुला ठुला भवन बनायौं भनेका छौँ, तर प्रकृतिलाई बिगारेको नै हो। भोलिको दिन गोवर्धन पूजा हो, प्रकृतिको पूजा हो। म यहाँनिरै आउँदैछु। गोवर्धन भनेको प्रकृतिको पूजा हो, कुनै त्यो पर्वतको पूजा होइन, सारा प्रकृतिको पूजा हो, प्रकृतिको संरक्षणको कार्य हो। खास भन्ने हो भने पूजा गरेर केवल हामी कर्म छोडेर काण्डमा मात्रै मचाएर केही हुनेवाला छैन। हाम्रोमा त कर्म र काण्ड जोडिएको छ। अहिले त काण्ड मात्रै रह्यो, कर्म हराएर गयो। भोलिको दिन गोवर्धन पूजा, गोवर्धन पूजा अनि गोबरको पूजा अथवा प्रकृतिको पूजा। गोबर र धरतीको अन्योन्याश्रित सम्बन्ध छ। अहिले मलको ताण्डव छ सरकारमा। जबसम्म हामीले गोबरलाई मलको रूपमा प्रयोग गर्न सक्दैनौँ तबसम्म न स्वास्थ्य बच्छ न संस्कृति बच्छ। हाम्रो आहार शुद्धि हुँदैन। आहार शुद्धि सत्त शुद्धौ ध्रुवा स्मृति। कति ठुलो विज्ञान थियो। गाईलाई हामीले जस्तो हवन गर्दाखेरि गाईको घिउले हवन गर्ने चलन छ। अहिले विदेशीहरूले रिसर्च गर्यो, हवन गर्दा प्रोपिलिन अक्साइड, इथिलिन अक्साइड, फर्माल्डिहाइड यी तत्त्वहरू प्राप्त हुन्छन्।
त्यो प्रोपिलिन अक्साइड भनेको चाहिँ वर्षा गर्न सहायक त्यो ग्यास हो। प्रोपिलिन बिना वर्षा सम्भव छैन, अहिले समयमा वर्षा हुँदैन। अनि त्यही भएर त यज्ञात् भवन्ति भूतानि अन्नात् भवन्ति भूतानि पर्जन्यात् दन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समद्भव। यज्ञ जब जब हुन्छन् तब तब पर्जन्य वृष्टि हुन्छ, जब वृष्टि हुन्छ तब सृष्टि हुन्छ भनेर गीताले भन्छ। यो पनि विज्ञान थियो, पञ्चगव्य पानको विज्ञान थियो। अहिले गोमूत्रमा अमेरिकाले पेटेन्ट राइट लिएको छ, एन्टिबायोटिक हो, एन्टी क्यान्सर हो भनेर। पेटेन्ट राइटको नम्बर पनि मसँग छ होला, तर मलाई कण्ठ छैन, छ जे होस्। आज हामीले यो पाटोलाई बिर्स्यौं। आयुर्वेदले धन्वन्तरीको कुरा गरौँ। अब धन्वन्तरी दिवस भएर आयुर्वेदको कुरा गरौँ। महर्षि चरक सुश्रुतले गाईलाई कति महत्व दिए। गाईलाई, गाईको दूध, गाईको गौतलाई चाहिँ सर्वौषधि सार मानेका छन्, रसायन मान्छ। गव्यम पवित्रञ्च रसायनम च पथ्यञ्च हृद्यम बलबुद्धिशातः आयु प्रदम रक्त विकारहारी त्रिदोष हृदरोग विषापहंस्यात्। यो त चरकले भनेको कुरा हो। आजभन्दा करिब 5000 वर्ष भन्दा पहिलाको इतिहास छ। एलोपेथको इतिहास धेरै छैन। मैले एलोपेथ केही होइन भन्न खोजेको होइन, एक्सिडेन्ट भयो भने जानुस्। तर सामान्य रुगा खोकी ज्वरो लाग्दैमा हामी एलोपेथको पछाडि लाग्नुपर्ने अवस्था छैन। पखाला चल्दैमा धेरै कुरा छन् हामीसँग। हामीसँग प्रिभेन्टिभ मेडिसिन पनि छन्, क्युरेटिभ मेडिसिन पनि छ। तर मोडर्न मेडिकलमा प्रिभेन्टिभ मेडिसिन छैन, केवल क्युरेटिभ छ। प्रिभेन्सन इज बेटर देन क्योर भनेर त भन्छौँ नि हामी, तर व्यवहारमा कहिले लागू गर्ने। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ, हाम्रो गाईको विज्ञान के हो। सबैभन्दा बढी मैले अघि भने कुकुरमा घ्राण शक्ति छ, उसले सुँगेर पत्ता लगाउँछ। प्रहरी, विश्वका प्रहरीले पनि आफूले नसकेर कुकुरको सहायता लिन्छ। अझै अमेरिका जस्तो देशमा त उहाँ अस्ति मैले हेरिरहेको थिएँ, कुकुरलाई उहाँ के भन्छ, मेयर बनायो का मन्त्री बनायो भन्छ। त्यति बुद्धि हुन्छ, हाम्रो भन्दा बढी बुद्धि हुन्छ उसको। घ्राण शक्ति, सुँगेर पत्ता लगाउँछ। गाई भनेको यस्तो, गाईलाई हामी परिक्रमा गर्छौँ, सधैँ गर्ने परिक्रमा गर्ने विधान छ। हामीले गाईलाई परिक्रमा गर्यौं भने हामीलाई जुन रोग छ, गाई आमा संक्रमित हुन्छ गाई, अनि गएर छोडिदिनुस्, जडीबुटी खाएर आउँछ, गोमूत्र खानुस्, तपाईलाई ठिक हुन्छ। हामीले प्याकिङ गरेर दिएको गोमूत्र त 40-50% काम गर्छ, तर तपाईँ गाई पालेर यदि गोमूत्र पान गर्नुभयो भने 100% लाग्छ। यो हामीले भोगेको कुरा हो। आज हाम्रो यहाँ पनि धेरै मान्छे राम्रो भएको छ, धेरैलाई राम्रो भएको छ, त्यत्तिकै मान्छेले खाँदैन। तर आज यो विज्ञान हामीले हट्यो, हाम्रो विज्ञान हराएर गयो। वास्तवमा हाम्रो संस्कृति महत्त्वपूर्ण विज्ञान हो, हरेक कुरामा विज्ञान थियो, तर यसलाई रूढिवादी भनेर हामीलाई यसलाई कुप्रचार गरियो। हामी कुप्रचारको पछाडि भाग्ने कि यथार्थको महलमा, झुपडीमा हामी बस्ने कि हामी कल्पनाको महल हामी दिमागमा सजाएर हामी हताश, उदास र निराश भएर मर्ने। उत्साह र उमङ्गको जीवन त केवल गाईले दिन्छ। गाईको बाछोले आमा बाउलाई चिन्छ। गाईको दूध खाने मान्छे, सायद मलाई लाग्छ हाम्रा शासकहरूले गाईको दूध पञ्चगव्य खाएका थिए भने यस्तो हुन्थेन होला, राम्रो हुन्थ्यो, बुद्धि शुद्ध हुन्छ। बुद्धि शुद्धताको लागि, हाम्रो बौद्धिकतालाई शुद्ध गर्नको लागि, शरीरलाई शुद्ध गर्नको लागि पञ्चगव्य पानको विधान थियो। आयुर्वेदले दूधलाई पनि सर्वौषधि सार मान्छ। जस्तो म एउटा सानो उदाहरण दिन्छु। अहिले माइग्रेन पेन भयो भने काहीँ दुनियाँमा इलाज छैन, तर गाईको घिउ पञ्चगव्य घृत बनाउनुस्, नाकमा हाल्नुस्, माइग्रेन ठिक हुन्छ। कोभिडको कुरा छ, जस्तो श्वास बढ्छ, नित्य नाकमा घिउ हाल्ने, लोकल गाईको घिउ हाल्ने व्यक्तिलाई कहिले पनि नाकको समस्या हुँदैन। मैले एउटा कुरा भनेको थिएँ कि म अहिले यत्रा हस्पिटल छन्, तर पहेँला कपडा लाएका मान्छे धेरै देख्नुहुन्न कहीँ पनि, न भारतमा देख्नुहुन्छ न नेपालमा देख्नुहुन्छ। किन? यस्ता कपडा लाएका मान्छेको भोजनमा संयम हुन्छ, सबै कुरा संयमित भएको हुन्छ। अनि हामीले त्यो परम्परालाई आज बिर्स्यौं, आयुर्वेदलाई बिर्स्यौं, हाम्रो भोजन शैलीलाई बिर्स्यौं, जीवन शैलीलाई बिर्स्यौं। अनि आज हामी कतिखेर भयभीत अवस्थामा बाँचिरहेका छौँ, मरेका छौँ, बाँचेका पनि छैन, भयभीत भएर। मार्नु हो नि त, एकचोटि मर्नु हो, मर्नु त डराएर बाँच्नु त बार बार मर्नु हो। हामी यो अवस्थामा छौँ।
त्यसकारण मैले अघि भने नाकमा घिउ हाल्यो भने श्वास फुल्दैन। तपाईको कफ सम्बन्धी 40 वटा रोगको लागि महत्त्वपूर्ण विधान भनेको यो घिउ हो। घृतपाक विधिबाट लगभग 100 वटा भन्दा बढी औषधि बन्छन्। हामीलाई आउँछ, अरू नआउने त कति होला, हामीलाई नआउने कुरा ती छ विधान। त्यो विधा, पुरानो विधालाई कसले खोज्ने? आज आध्यात्मिक पत्रकार संघबाट, समूहबाट यो कुराको खोजी हुनु जरुरी छ। हाम्रो विज्ञान के हो त? आज बाटामा गाई छन्, यद्यपि नेपाल सरकारको संविधानमा गाई राष्ट्रिय प्राणी हो, तर बाटा बाटामा गाई छन्। कति दर्दनाक स्थिति छ। मसँग बोल्ने शब्द पनि छैन। म यहाँबाट निस्क्यो भने म धर पीडा हुन्छ, हृदय विदीर्ण हुन्छ, मेरो चिया चिया हुन्छ। बाटामा गाडीले हान्दिएको हुन्छ। हामीले त के, हामी त थोरै, हामीसँग अरू के नै छ र? हामी त बाटामा गाई एक्सिडेन्ट भयो भने लिएर आएर उपचार गरेर पाल्छौँ। 350 जति ल्याएर अहिलेसम्म पालेका छौँ। हामीले गरेको त्यो सानो एकदम 0.00000000 कति 1% होला। गाईलाई बचाउने अभियान, हरेक घरमा गाई। गाई हेर्नुस्, यस्तो प्राणी हो, कुनै पनि घरमा कोही मर्नेवाला छ भने गाईले 3 दिन अगाडि संकेत दिन्छ। कुनै प्राकृतिक विपद आउँदैछ भने गाईले पहिले संकेत दिन्छ। तर आज गाई छैनन्। गावो बन्धुर मनुष्याणाम मनुष्या बान्धवा गवाम। के भन्छ? यद्गृहे दुखिता गाव सयाति नरकम नरक। गाई मान्छेहरूको बन्धु, मनुष्यहरूको बन्धु हुन्। जहाँ गाई छन् त्यो घरमा स्वर्ग हुन्छ। जहाँ दुखी गाई छन् जुन क्षेत्रमा, त्यो ठाउँ नरक हुन्छ। आज यही आज हाम्रो आँखा अगाडि प्रत्यक्ष छ। हामीसँग सबै कुरा छ, तर शान्ति छैन, आनन्द छैन। हामी यस्तो अवस्थामा छौँ। हाम्रो यो क्षेत्र, हाम्रो देश तपोभूमि हो, साधनाको भूमि हो, ऋषि भूमि, तपोभूमि, ऋषि भूमि हो। तर आज हामी तपस्या साधनाको छोडेर, हाम्रो यो देश पशुपतिनाथको देश हो। विश्वमा पशुपतिनाथले गाई पालेको, नन्दी पशुपति भनेको पनि धेरै नन्दी पालेर, सब भगवान साक्षात पशुपतिनाथ पनि नन्दी चढेर हिँड्नुहुन्छ। बलिगो नन्दी पूजा पनि हो। अनि यो देश बुद्धको देश हो, ध्यान गर्ने देश हो। यो देशमा बुद्धत्व प्राप्त पनि गाईको खीरबाट भएको छ, दुधको खीरबाट। यहाँहरूलाई थाहा हो। यो देशको विज्ञान के हो हामीले बुझ्नु पर्ने जरुरी छ। तर आज हामी यो विज्ञानलाई छोडेर बाहिर बोक्रामा हामी लागिरहेका छौँ। जबसम्म हामी भित्री रूपमा यसको खोज गर्दैनौँ, तबसम्म हामीले हाम्रो वास्तविक देशलाई, हाम्रो नेपाललाई न निकास दिन सक्छौँ, न विकास दिन सक्छौँ। विदेशी पिज्जा र बर्गर खान आउँदैन, यहाँको संस्कृति हेर्न आउँछ। यहाँ हामीलाई बलियो बनाउने भनेको हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। बच्चालाई चकलेट दिएन भने 10 मिनट रोला, तर संस्कार दिएन भने जिन्दगीभरि रुन्छ। परिवारलाई पनि रुवाउँछ र देशलाई पनि रुवाउँछ। आज हामीले बच्चालाई पनि त्यस्तै बनाएका छौँ। पढायौँ, लायक त बनायौँ, तर आफैले नालायक सोच्न थाल्यो। यति खर्च गऱ्यौँ, बोडसमा लगेर राख्छौँ। अहिले बोडस गरिदिन्छौँ, समय छैन। बुढेसकालमा उसले नि वृद्धाश्रममा लगेर बोडस गरिदिन्छ। यस्तो भइरहेछ। किन? हाम्रो परम्परा, गाई सेवाको परम्परा, गाई दिने चलन, गाई सेवा भन्छ। जसले गाई सेवा गर्न जानेको हुन्छ त्यसले अतिथिको सेवा गर्न जानेको हुन्छ, अभ्यागतको सेवा गर्न जानेको हुन्छ। गाई सेवा कठिन सेवा पनि हो। त्यही भएर गाई सेवा सबैभन्दा कठिन हो। त्यो सेवा गर्न जान्ने मान्छेले अतिथिको, अभ्यागतको, आफ्ना माता पिताको, राष्ट्रको पनि सेवा गर्न जानेको हुन्छ। त्यही भएर पहिला राजाहरूले, दिलीप राजाको इतिहासलाई हेर्नुस्, गाई सेवा गर्थे। संकट आयो भने जीवनमा मान्छेलाई बलियो बनाउँछ सेवाले, मान्छेलाई दुःखले बलियो बनाउँछ। बदाम खाएको बुद्धि भन्दा ठक्कर खाएको बुद्धि बढी काम हुन्छ भनेर यो विधान। दुःख आयो भनेर त्यो चिन्ता हरण सोरस दारू पिउनलाई हाम्रो संस्कृति होइन। हाम्रो संस्कृति अलि फरक छ। यो संस्कृति भित्रको विज्ञानलाई सबैले खोज्नु जरुरी छ। र आध्यात्मिक पत्रकार संघले ठाउँ ठाउँमा हामीले एउटा समूह बनाएर
गाईको अहिले सबैभन्दा दुःख भनेको गाईको हस्पिटल नेपालमा एउटा पनि छैन। नेपाल सरकारले जिल्ला जिल्लामा खोले तर त्यहाँ एउटा सुई पनि हानिन्न, त्यहाँ केही पनि छैन, त्यहाँ तलब खुवाउने काम बाहेक खासै केही उपलब्धि छैन। विज्ञ राखेछ तर विज्ञलाई केही आउन्न, उही पढेका विज्ञ हुन्, गरेका विज्ञ होइनन्। त्यही भएर हरेक जिल्ला जिल्लामा नगरपालिका स्तरीय एउटा एउटा अस्पताल बनाउने, त्यहाँ ल्याएर उपचार गर्ने, अनि गाईको विज्ञानलाई गरेर गाईलाई कृषिमा जोड्ने, स्वास्थ्यमा जोड्ने। जबसम्म गाईलाई कृषिमा जोड्दैनौँ तबसम्म केही हुनेवाला छैन। हामीले मलको कारखाना खोल्न भन्दा एउटा गाईले 1.5 बिघा खेती हुन सक्छ, त्यो विज्ञानलाई हामीले देशमा लगायौँ भने एकातिर हाम्रो वैदिक कृषि परम्पराको पनि रक्षा हुन्छ भने स्वास्थ्यको पनि रक्षा हुन्छ। स्वास्थ्य भन्दा ठुलो धन केही हुन्न। त्यही भएर धनतेरस भन्दा धन्वन्तरी दिवस बढी हामीले ध्यान दिनु जरुरी छ। आज गाईको विज्ञान हामीले बिर्स्यौं, हाम्रो संस्कृतिको विज्ञान बिर्स्यौं, हाम्रो प्राणीको विज्ञान बिर्स्यौं। सबैभन्दा महत्त्वपूर्ण प्रकृतिमा प्रकृतिको विषलाई निर्विष बनाउने गाई भएर गाईलाई ऋषि मुनि हाम्रो साक्षात ब्रह्मा विष्णु महेश्वरले पनि त्वं माता सर्वदेवानां त्वं च यज्ञस्य कारणं त्वं तीर्थं सर्वतीर्थानां नमस्तेस्तु सगदा नगे भनेर आदि इत्यादि श्लोकले आज प्रार्थना गरेका छन् साक्षात ब्रह्मा विष्णु महेश्वरले पनि। त्यस्तै गाई आज हामीले बाटामा आँखाबाट आँसु झार्दै प्लास्टिक खान बाध्य छिन् फोहोरको थुप्रामा, पनि हामीले बनाएका छौँ। अब हामीले वैदिक सनातन संस्कृतिलाई जगाउनु पर्छ। वैदिक सनातन संस्कृतिका हरेक कर्मलाई अगाडि बढाउनु पर्छ। वैदिक सनातन संस्कृतिको विज्ञानलाई यदि हामीले विश्वमा स्थापित गर्न सक्यौं भने नेपाल आध्यात्मिक गुरु विश्व गुरु बन्न सक्छ। हाम्रो देश अहिले पनि देश सानो छ, गरिब छ, तै पनि सबैले गिद्ध दृष्टि लगाएको छ। किन? यो सानो भए पनि हिरा हो, त्यसकारण सबैको दृष्टि यहाँ छ। हामीले यो गाईको परम्परालाई, गाईको मूल्यलाई, गाईको मान्यतालाई, हाम्रो संस्कृतिको विज्ञानलाई यदि स्थापित गर्न सकेमा हामी विश्वमा हाम्रो अस्तित्व रहनेछ। आज गाई पूजा हो, वास्तविक गाई पूजा त गाईको संरक्षण गरेर हुन्छ। एक दिन त्यो लामो लाम लगाएर 10 घण्टा लाइनमा बसेर गाई पूजा गर्दैमा गाई पूजा हुँदैन। आदरणीय सज्जनवृन्द, गाईको पूजा त वास्तविक पूजा त तब मानिन्छ जब गाई खुसी हुन्छ, जब गाईको सेवा हुन्छ। वास्तविक पूजा त्यही नै हो। त्यसकारण हामी सबैले यो कुरामा ध्यान दिउँ। समय बलवान छ। मान्छेले मेरो घर लुट्यो, मेरो सम्पत्ति लुट्यो अथवा मेरो पैसा लुट्यो भन्ने केस लाग्छ, मेरो समय खाइदियो भन्ने केस कहीँ पनि लाग्दैन। विश्वमा अमेरिकामा पनि लाग्दैन, अस्ट्रेलियामा पनि लाग्दैन नि त, कहीँ पनि लाग्दैन। त्यही भएर समय भनेको सबभन्दा महत्त्वपूर्ण हो। हाम्रो मृत्यु जीवन भनेको नि समय हो, सबै कुरा समय हो। समयले नेटो काटिसक्यो। यहाँहरूले दिनुभएको समय पुरा भइसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय शिरोमणि दवाडीज्यू, हाम्रो मनिता बहिनी, ध्रुव गुरु, अनि पिपलमणि आदरणीय आचार्य सिग्देलज्यू, पिपलमणि सिग्देलज्यू लगायत हाम्रो शिवलाल भाइ, सीताजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले केही नराम्रो बोले भने मेरो आफ्नो पुरुषार्थ हो। राम्रो मेरो गुरु गोपाल शरण देवाचार्य अनि गुरु योगी नारायण नाथको प्रसाद हो, आशीर्वाद हो, उहाँहरूको कृपा हो। यहाँहरूले मैले केही गल्ती बोलेको भए क्षमा दिनुहुनेछ भन्दै क्षमा याचना गर्दै म आजको बाणीलाई यही बिट मार्न चाहन्छु। जय गौ माता, जय पशुपतिनाथ। हजुर, धेरै धेरै धन्यवाद योगी सोमराजज्यू। यहाँको महत्त्वपूर्ण भनाइहरू, विचारहरू र यहाँले गरिरहनु भएको काम जुन 350 भन्दा बढी चाहिँ तपाईँले गाई संरक्षण गरिसक्नु भएको भन्ने जानकारी गराउनु भयो र एउटा ठुलो महान काम हो जसलाई यहाँ जस्तो व्यक्तिले चाहिँ अझै धेरै फैलाउने प्रयासमा हुनुहुन्छ र हामी जस्ता आध्यात्मिक पत्रकार समाजका जो आध्यात्मिक पत्रकारितामा क्रियाशील छौँ, हाम्रो भूमिका अझै महत्त्वपूर्ण देखियो। हामीले गर्न बाँकी धेरै छ भन्ने कुरा पनि यहाँले बताइरहँदा त्यो हामीलाई आभास भयो र आगामी दिनमा यो विषयवस्तुलाई हामीले मनन गर्दै अगाडि बढ्नेछौँ र हामीले आन्तरिक छलफलमा पनि यो विषयलाई चाहिँ प्राथमिकता राख्नेछौँ। एउटा कुरा जानकारी दिएँ, आज बेलुका हाम्रो
एउटा च्यानल छ योगी सोमराज भन्ने, त्यहाँ चाहिँ गाई गौमाताको आरती आज बेलुका आउँदैछ, लन्च हुँदैछ बेलुका। यहाँहरू सबैले एकचोटि सुनिदिनु होला, त्यसलाई राम्रो लाग्यो भने सेयर पनि गर्नु होला। गाईको आरती नेपालमा पहिलो गौमाताको आरती होला सायद। हजुरकै युट्युब च्यानलमा हैन गुरु? हो हाम्रो ध्रुव गुरुको छोरी पनि हो गायक। यहाँहरूलाई पनि एउटा गौरवको कुरा हो, हाम्रो गायिका, गायक भन्दा नि गायिका। हस् हस् त, हामी यहाँलाई फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दछौँ र यहाँमा पनि गाई तिहार गौ पूजाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र यहाँसँगै क्रियाशील अरू यहाँका साथीहरू, यहाँको शिष्यहरू सबैलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। अब म आउन चाहन्छु ध्रुव ढुङ्गानाजी तर्फ। आजको कार्यक्रमलाई उहाँले सफल पारिदिनका लागि अतिथिजीसँगको समन्वय उहाँले राम्रो भूमिका निभाउनु भएको छ र यो कार्यक्रमबाट हामी धेरैले लाभ पनि पायौँ जस्तो लाग्छ। अब म धन्यवाद ज्ञापन गरिदिनु हुन ध्रुव ढुङ्गानाज्यूलाई अनुरोध गर्छु। विशेष गरेर धन्यवाद मनिताजी, तपाईँले सकुशल कार्यक्रम सञ्चालन गर्नुहुन्छ र यसै गरी कार्यक्रमका हाम्रा विशेष गरी आपसका अध्यक्ष शिरोमणि दवाडी सर जो एक छत्र रूपमा लाग्नु भएको छ संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर, त्यो उहाँको भूमिकालाई हामीले आत्मसात गरेर अघि बढ्ने प्रण गरेका छौँ र धेरै कुरा छ समाजमा। जस्तै हाम्रो जुन प्रकारले आज हाम्रो जुन चाडबाड हो, हाम्रा जति पनि छन् त्यसका विषयमा त्यति साह्रो गहन विषयलाई उठाइएको पनि भेटिँदैन मिडियाहरूमा, अपितु हामीले त्यो क्षेत्रमा पनि एकदमै लागेर अगाडि बढ्ने प्रणका साथ हामी अघि बढेका छौँ र आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई कसरी रक्षा गर्न सकिन्छ भनेर त्यो क्षेत्रमा हामी लाग्ने भनेर अघि बढेका छौँ। र योगी सोमराज स्वामीज्यू, उहाँलाई त अब धेरै पहिलेदेखि हामी निकट, वृन्दावनदेखि नै निकट छौँ र विद्या अध्ययन कालदेखि नै हामी निकट छौँ र उहाँले धेरै प्रकारले सेवा गर्नु भएको छ। यहाँ मात्रै होइन, गौको विषय, गाईको विषयलाई र एउटा गाई जुन प्रकारले यो यत्र तत्र, म त बुटवल क्षेत्रमा छु, उहाँको कार्य देखिएको छ। किन भन्दा यहाँ चोटपटक लागेका गाईहरू त्यहाँ जाँदाखेरि त्यो चाहिँ हामी देख्छौँ। त्यस कारणले गर्दा यसरी कार्य गरेका व्यक्तिहरूलाई हामीले हामीबाट हुन सक्ने कुरा, जस्तै हामी आध्यात्मिक पत्रकार र हामी चाहिँ त्यस क्षेत्रमा यदि आफ्नो मिडिया मार्फत या कहीँ पनि त्यसलाई हामीले विशेष गरेर स्थान दिएर यदि अगाडि बढाइदियौँ भने उहाँहरूलाई पनि कार्य गर्न सहज हुन्छ। र अहिले त नगन्य छ, किन भन्दा उहाँहरूले आफ्नै बलबुतामा कार्य गरिरहनु भएको छ। 300-400 गाई राख्नु भनेको कुरो साधारण कुरो पनि होइन यो बेलामा। त्यसलाई उपचार सहित राख्नु, त्यहाँ गएपछि बल्ल थाहा हुन्छ। त्यस कारणले गर्दा योगी सोमराजजी त साँच्चै भनै हुनुहुन्छ हाम्रो, र यो उहाँलाई अतिथि पाइयो र उहाँका विचार पनि हामीले श्रवण गर्न पाइयो। र यहाँ चाहिँ आज भने हाम्रो चक्रपाणी डुम्रेजीलाई पनि मैले देख्दैछु। उहाँलाई पनि विशेष किन भन्दा मैले धेरै दिन भनिरहेको थिएँ उहाँलाई, उहाँ राम्रो कलम चलाइरहनु भएको छ यतिखेर। किन भन्दा यहाँ बुटुलबा र यो क्षेत्रबाट तिलोत्तमामा विवाद छ, उहाँले पनि धेरै, त्यस कारणले मैले उहाँलाई बार बार भन्थेँ मैले चाहिँ उपस्थित हुनुहोस् भनेको। आज चाहिँ उपस्थिति उहाँले पनि जनाउनु भएको छ र विशेष गरेर सबै जो उपस्थित हुनुभयो यहाँ, जस्तै शिवलाल पौडेल हुनुहुन्छ र यसै गरी बाबुचन्द्र अधिकारी, कल्पना र सबैजना, सायद हामी धेरै, हाम्रो ठुलै समूह छ। अपितु कसैले भन्दै पनि हुनुहुन्थ्यो हामी अलिकति आज केही कार्यव्यस्तताले होला र यो सबै समक्ष लाइभ मार्फत त हाम्रो यो कार्यक्रम सबै समक्ष पुगेको छ। र विशेष गरेर अतिथिलाई पनि विशेष धन्यवाद र कार्यक्रम सञ्चालक र अध्यक्षको त झन् धेरै चाहिँ भूमिका छ। यसलाई पनि हामीले विशेष आत्मसात गर्दै अघि बढ्नुपर्छ भन्दै आफ्नो बाणीलाई म यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद ध्रुव ढुङ्गानाज्यू। म एकपटक शिरोमणि सरकोमा आउन चाहे। अब अन्तिममा यहाँले नै आज एकपटक चाहिँ हाम्रो टिप्पणी अथवा समग्र रूपमा कार्यक्रमलाई चाहिँ समापन गरिदिनुहुन्छ कि भन्ने चाहे मैले। हुन्छ मनिताजी, धेरै धेरै धन्यवाद। म लामो अभिव्यक्ति राख्दिनँ। कार्यक्रमको शुभारम्भ स्वागतको क्रममा भन्नुपर्ने कुराहरू भनिसकेका छ, तर पनि जहिले पनि हामी नेपालबाट कार्यक्रम सुरु गरेर अमेरिकामा रहनु भने पेपलमणि गुरुबाट समापन गर्ने तरिकाबाट अगाडि बढिरहेका थियौँ। तर आचार्य पेपलमणि अहिले हामीलाई यो सेवा उपलब्ध गराएर उहाँ यात्रामा हुनुहुन्छ, सुनिरहनु भएको छ। त्यसैले उहाँको तर्फबाट पनि सबैलाई आभार छ। र विशेष गरी आजको कार्यक्रममा अब सङ्ख्यात्मक रूपमा यहाँ जे जति उपस्थित भयौँ त्योभन्दा पनि बढी हामीलाई अन्य सामाजिक सञ्जालबाट साथ दिइरहनु भएको छ र उहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु। र आजको कार्यक्रममा टिप्पणी गर्नु पर्दाखेरि चाहिँ अत्यन्त उपलब्धिमूलक कार्यक्रम भयो। आजको दिनसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्न पाइयो। उहाँले यमपञ्चकको महत्त्वलाई पनि जोड दिनुभयो, त्यसका शास्त्रीय मान्यताहरूलाई पनि प्रसङ्गवश ल्याइदिनु भयो। त्यति मात्रै होइन, आजको दिन विशेष जुन छ धन्वन्तरी दिवसदेखि लिएर होइन धनतेरसको महत्त्व, अनि त्यति मात्रै भएन, लक्ष्मी पूजा, गाई पूजा र यसको शास्त्रीय मान्यता के छ, हाम्रो वैदिक परम्परा अनुसार यी कुराहरूलाई हामीले किन निरन्तरता दिँदै आयौँ, यसको वैज्ञानिक पक्ष के छ, यी सबै कुराहरू हामीलाई भनेर बुझाएर जुन किसिमको हामीलाई सुसूचित गराउनु भयो त्यसबाट हामी धेरै लाभान्वित भएका छौँ। र अन्य अहिले हामीलाई साथ दिनुहुने जो जति दर्शक हुनुहुन्छ अथवा श्रोता हुनुहुन्छ उहाँहरूले पनि धेरै लाभ लिनुभयो होला। जे गरिन्छ त्यो चिज बुझेर गर्यो भने, भित्र हृदयदेखि नै गरियो भने त्यो चिजको महत्त्व पनि बढ्छ, त्यसबाट लाभ पनि प्राप्त हुन्छ। त्यसैले पूजा त गरिएको छ, तर किन गरिन्छ, यसबाट के प्राप्त हुन्छ। अब गौत पनि लिने गरिन्छ, त गौतले के प्रभाव पार्छ शरीरमा, होइन गोबरले लिपिन्छ, त्यसले के प्रभाव पार्छ भन्ने कुरामा नबुझिकन गरेको र आज बुझेर गरेको धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले समाजलाई सुसूचित गराउने योगी सोमराज जस्ता व्यक्तिहरूको यो अभियान सार्थक होस् र सबैले यसमा सहयोग गरौँ। र अहिले देश विदेशमा जो जो रहनु भएको छ, योगी सोमराजले सञ्चालन गरेको अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी सहजीकरण गरिदिउँला तपाईँहरूलाई बरु। त्यसैले उहाँको यो अभियानलाई सबैले सफल पारौँ। तपाईँ नेपाल आउँदा अलिकति भए पनि त्यहाँ एकछिन समय दिनुहोस्, जानुहोस्, त्यहाँ गएर गौमाताको सेवा कसरी गरिरहनु भएको छ हेर्नुहोस्। एकछिन भए पनि एउटा धार्मिक पर्यटनको प्रक्रिया पुरा हुन्छ कमसेकम त्यहाँ पुगेर आउँदाखेरि। त्यति मात्रै होइन, अलिअलि खाद्यान्नहरू लगेर गाईलाई खुवाएर आउनुहोस्, तपाईँलाई आनन्द आउँछ फर्केर आउँदाखेरि। त्यसैले सकेसम्म तपाईँले आफ्नो ठाउँबाट के गर्नुहुन्छ, त्यहाँ उत्पादित अत्यन्त शुद्ध घिउहरू, त्यसै गरी अब गहुँत, पञ्चगव्य, यी सबै उत्पादन गर्नु भएको छ उहाँले, त्यो तपाईँले लिनुहोस्, स्वास्थ्यको लागि लाभ हुन्छ। त्यसैले म सबैलाई यही आग्रह र अनुरोध गर्दछु। र विशेष गरी अब आजको कार्यक्रम जोड्नलाई ध्रुवजीले सहयोग गर्नु भएको छ। अन्य साथीहरू चक्रपाणी डुम्रे, ज्योतिष कल्पना सुवेदी, सीताराम तिमसिना, त्यसै गरी पिपलमणि सिगदेल गुरु, बालचन्द्र अधिकारी जो सञ्चारकर्मी क्रियाशील कान्तिपुर एफएमका, शिवलाल पौडेलज्यू, सबैजना हुनुहुन्छ। यहाँहरू सबैलाई आभार र विशेष गरी मनिता पोखरेलजीलाई पनि आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई अब लगभग तपाईँकै मुखबाट समापनको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद छ शिरोमणि सर। र जति पनि आज हामीलाई साथ दिइरहनु भएको छ, हामी बुझ्दछौँ कि हामी तिहारको पनि अझ एउटा प्रमुख दिन भनिन्छ गाई तिहार, लक्ष्मी पूजा र घर सरसफाइदेखि थुप्रै कामहरू थपिन्छन् होइन। त्यो कारणले पनि आज बिहान धेरैको उपस्थिति हुन पाएन होला, तर हामीलाई फेसबुक लाइभबाट धेरैले हेरिरहनु भएको हामीले महसुस गर्यौँ। यसकारण जो जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ हामी तिहारको हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्णमा फेरि पनि यो वर्षको तिहार सधैँ झै रङ्गी चङ्गी रहोस् र फलोस् फुलोस्, यही कामना गर्दै आजको लागि आध्यात्मिक पत्रकार समाजको यो फेसबुक लाइभबाट हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते।